सन्तोष श्रेष्ठ म अहिले युएनडिपीमा एज अ टेक्निकल एक्सपर्ट म्युनिसिपल वेस्ट म्यानेजमेन्ट हेर्दैछु, एउटा प्रमोटिङ ग्रिन रिकभरी प्रोजेक्ट अन्तर्गत। र यो प्रोजेक्ट गर्दा गर्दै मैले यहाँ यो ऋषिका कम्पोस्टिङ प्राइभेट लिमिटेड उहाँहरूको यो जुन टिममा अहिले अवस्थित छ यो प्रोजेक्ट, उहाँहरूको एउटा प्लान छ कम्पोस्ट प्लान, के आउनुमा मौका पाएँ धेरै खुसी लाग्छ मलाई। यहाँ हेरेर जुन उहाँहरूले जुन ट्रेडिसनल जापानिज टेक्नोलोजी अन्तर्गत यो कम्पोस्ट प्लान्टहरू इस्ट्याब्लिस गर्नुभएको छ यहाँनिर, अनि त्यो जुन हामीले उहाँहरूको जम्मै यो प्लान्टहरू हेऱ्यौँ, जुन हाउस होल्ड उहाँहरूले चाहिँ नगरपालिकाको झन्डै 5,000 हाउस होल्ड टार्गेट गरेर त्यहाँको सेपरेटली क्विनिफोरस कलेक्सन गरेर त्यहाँ उहाँहरूले म्यानेज गराउनु भएको छ होइन। अनि दिनमा झन्डै अराउन्ड 3 टन वेस्ट चाहिँ अर्ग्यानिक बायोलोजिकल वेस्ट चाहिँ उहाँहरूले म्यानेज गराउनु भएको छ। सो दिस इज भेरी इन्क्रेडिबल होइन उहाँहरूले गराउनु भएको छ, र त्यसलाई चाहिँ वेस्टलाई पनि मिनिमाइज गरेर, अनि उहाँको प्लानमा आउँदाखेरि के देख्यो भन्दाखेरि देयर इज नो एनी स्मेल, जुन कुइने फोरबाट गन्न आउँछ हामीले लगेर ल्यान्डफिल साइडमा जुन खालिरहेछौँ जथाभावी खालिरहेछौँ, त्यसको जुन समस्या आइरहेको छ, त्यो दिस इज वान अफ द गुड इक्जाम्पल द्याट होइन यो चाहिँ हामीले एकदम सिम्पल तरिकाबाट हामीले कुइने फोरहरू जुन कुइने बायोलोजिकल वेस्टहरूलाई चाहिँ हामी यसरी म्यानेज गर्न सक्छौँ। सो यो चाहिँ जुन तिमी नगरपालिकामा यो स्टार्ट भएको छ यो सबै नगरपालिकाहरूमा लागु हुनुपर्छ, एभ्री नगरपालिकाहरूले चाहिँ हेर्न आउनुपर्छ यो साइटहरू, र यो सिम्पल तरिकाबाट जुन यो ट्रेडिसनल टेक्नोलोजी छ हाम्रो नेपालमा पनि नभएको होइन, यो हामीलाई बिर्सिँदै गयो, हामीले यसलाई चाहिँ मोर कम्प्लिकेट गर्दै गयौँ होइन। सिम्पल हामीले वेस्ट सेरिगेसनलाई हाउस होल्ड सेरिगेसनलाई जोड दिनुभयो भने, र सिम्पल यो टेक्नोलोजीलाई एप्लाई गर्ने हो भने पनि हामीले यो म्यानेज गर्न सक्छौँ, र यसबाट जति पनि वेस्ट म्यानेजमेन्टको इस्युहरू छ जुन कन्फ्लिक्टहरू आइरहेछ मान्छेहरूलाई, यो कसैले पनि जग्गा नट इन माई ब्याकयार्ड इन माई निम्बी सिन्ड्रोम भन्छ, जसले पनि फोहोर हामी कहाँ नफाल्ने भन्ने जुन कन्सेप्ट छ, त्यो चाहिँ यसले यो टेक्नोलोजीबाट यसले चाहिँ नि हटाउँछ र हरेक म्युनिसिपालिटीले या सेन्ट्रल लेभलदेखि प्रोभिन्स लेभलदेखि लोकल लेभल गभर्मेन्टसम्म पनि यो हेर्नु जरुरी छ, यो प्लान्ट हेर्नु जरुरी छ, यसबाट सिक्नु जरुरी छ, र यस्तै प्लान्टहरू चाहिँ नगरपालिकाहरूले धेरै पैसा पनि लाग्दैन बजेट पनि लाग्दैन, द्याट निड टु बी यो चाहिँ रेप्लिकेट गर्नु पऱ्यो, यसलाई चाहिँ प्रमोट गर्नु पऱ्यो यो प्लान यो एक्टिभिटिजलाई, र किनभने अरू स्क्र्यापहरू कबाडीहरू पसलहरू या जुन रिसाइकल वेस्ट कलेक्सन त भइरहेछ हरेक नगरपालिकामा नेपाल, तर यो कम्पोस्टिङको पार्टहरू यो बायोलोजिकल वेस्टको प्रब्लमहरू चाहिँ अझै हामीले गरिरहेको छैनौँ कि, अनि हामीले ठुल्ठुलो टेक्नोलोजीको कुरा गरिरहेछौँ। सो वी स्टार्ट फ्रम द दिस सिम्पल टेक्नोलोजी, लो कस्ट टेक्नोलोजीबाट यसलाई प्रमोट गरौँ, स्टार्ट गरौँ, र यो चाहिँ हामीले सिकौँ यो हरेक जुन जो अहिले रेस्पोन्सिबल स्टेक होल्डर हुनुहुन्छ, रेस्पोन्सिबल अर्गनाइजेसन हुनुहुन्छ, उहाँहरूले चाहिँ यसबाट सिकौँ, र हाम्रो जुन नयाँ पुस्ताहरू छ स्टुडेन्टहरू विद्यार्थीहरूले पनि यो चाहिँ भिजिट गरोस्, यो चाहिँ सिकोस्, जसले गर्दाखेरि यो बिहेभियर चेन्जमा पनि यसले हेल्प गरोस् होइन। सो म धेरै खुसी लाग्छ र म आफै पनि सिकेर गइरहेको छु, र अरूलाई पनि यसको बारेमा म जानकारी गराउँछु, यसको बारेमा यो प्लान्टको बारेमा यो टेक्नोलोजीको बारेमा। सो धेरै धन्यवाद छ म जुन यो सबै यो हाम्रो कम्पनी टेक्नोलोजी जम्मै यहाँको जुन स्टाफहरू छ मेम्बर छ यो स्टार्ट गर्नुभएको छ, र हामीलाई भिजिट गरेर धेरै कुराहरू उहाँहरूले हामीलाई बताउनु भएको छ, धेरै समय दिनुभएको छ। सो थ्याङ्क फर अल, थ्याङ्क यू सो मच, नमस्ते।